भइरहेको छ। एक्सेस प्रेसर भनेको हामीले अर्को के भनेको थियो भने लिक्विड ड्रप एयर बबलमा सानो ड्रपहरु ठुलो ड्रप भयो भने बिग ड्रपको टेम्परेचर के हुन्छ बढ्छ है। टोटल प्रेसर सोप बबलमा 40/R अनि अर्को के अरे सिलिन्ड्रिकल सर्फेसमा T/R ओके ल। अब हामीले यसको न्युमेरिकल सुरु गर्यौं। म क्वेशन लेख्छु हैन, एकछिन तपाईहरु त्यहाँ केही टाइप नगर्नुस् है, हेरिदैन एकछिन। अब the total pressure identical, the total pressure inside two identical liquid drops of different size are 1.01 atm and 1.02 atm। यो atm भनेको एटमोस्फेरिक प्रेसर है, यो फर्स्ट न्युमेरिकल हो। अनि हामीलाई के भन्छ भने if atmospheric pressure is 1 atm calculate ratio of their volume। रेशियो अफ देयर भोल्युम ओके। अब हामीलाई के भन्नु, दुईटा लिक्विड ड्रप दिएको छ, मटेरियल एउटै। पहिलोको टोटल प्रेसर भनेको 1.01 एटीएम, दोस्रोको टोटल प्रेसर भनेको कति भयो 1.02 एटीएम। The total pressure inside two identical liquid drops of different size are 1.01 atm and 1.02 atm। अब हामीलाई के भन्छ भने नि if atmospheric pressure is 1 atm calculate ratio of their volume है। भोल्युमको रेशियो निकाल्नलाई हामीले के चाहियो, रेडियसको रेशियो चाहियो है। भोल्युमको रेशियो निकाल्नलाई के चाहियो, रेडियसको रेशियो चाहियो। रेडियसको रेशियो हामीलाई के दिन्छ, एक्सेस प्रेसरले। हामीले अस्ति भनेको थियो एक्सेस प्रेसर के हुन्छ अरे इन्भर्सली प्रोपोर्शनल टु रेडियस। प्रेसर पहिलो ड्रपमा हुने एक्सेस प्रेसर कति भयो 1.01 - 1 दैट इज 0.01 atm। दोस्रो ड्रपमा हुने एक्सेस प्रेसर 1.02 - 1 दैट इज 0.02 atm। एक्सेस प्रेसर को कुरा निस्किएको। अब हामीलाई एक्सेस प्रेसर P2 excess upon P1 excess that is 2T upon R2 upon 2T upon R1। 2T cancel भइगयो। R1 upon R2 भनेको 0.02 upon 0.01 that is 2। रेडियस को रेशियो कति आयो 2। रेडियस को रेशियो 2 आयो भने V1 upon V2 इक्वल्स टु कति हुन्छ R1 cube upon R2 cube that is 8:1। हामीलाई भोल्युमको रेशियो कति निस्क्यो अरे 8:1 ओके। सिम्पल। यो क्वेशनमा हामीले के गर्यो, सबभन्दा पहिला हामीले एक्सेस प्रेसर निकाल्यो, एक्सेस प्रेसरबाट रेडियसको रेशियो निकाल्यो, रेडियसको रेशियोबाट के आयो भोल्युमको रेशियो आयो ओके। सारिसक्नु भयो भने अर्को लेखिहाल्नुस् है त। नेक्स्ट
a vessel filled with water, a vessel filled with water of surface tension, a vessel filled with water of surface tension 20 into 10 to the power minus 2 Newton per meter has a small hole at a depth 1 meter from upper layer. Let's start. Calculate radius of the hole, radius of the to calculate excess pressure, atmospheric pressure excess pressure needs to be subtracted, right? If you have given total pressure, okay? यो हामीलाई टोटल प्रेसरमा एटमोस्फेरिक प्रेसर घटायो भने के आयो एक्सेस प्रेसर। अब हामीलाई के भन्यो फ्रम अप्पर लेयर क्याल्कुलेट रेडियस अफ द होल सो दैट water do not leakage out. Water do not leakage out. So that water do not leakage out. अब हामीलाई के भन्दैछ अब vessel filled with water of surface tension 20 into 10 to the power minus 2 Newton per meter has a small hole at a depth 1 meter from upper layer. Calculate radius of the hole so that water do not leakage out. Okay, so that water do not leakage out. रमाइलो क्वेशन आयो। अब हामीलाई के भन्छ भने नि यो भेसल दियो यसमा वाटर राखेको छ यहाँ होल बनायो यो होल माथिबाट कतिमा छ 1 मिटरमा छ। अब हामीलाई क्वेशनले के भन्छ भने नि होलबाट पानी चुइदैन अरे यस्तो रमाइलो पनि हुन्छ। हामीलाई के भन्यो भेसलमा पानी भर्ने होल बनाउने पानी नचुइने डेफिनेटली चुइला। अब पानी नचुइनलाई के हुनुपर्छ पानी किन बाहिर जान्छ भन्ने कुरा हामीले बर्नलिस्टदेखि त्यो भन्दा अगाडिदेखि भन्दै आएको छ। वाटर फ्लो केले गर्दा हुन्छ प्रेसर डिफरेन्सले गर्दा हुन्छ है। अब यो प्रेसर डिफरेन्स 0 भयो भने वाटर फ्लो हुँदैन। अब प्रेसर डिफरेन्स 0 बनाउनलाई है वाटरले यहाँ दिने प्रेसर के हो एचरोजी। अब मलाई भन्नुहोस् वाटरलाई रोक्ने प्रेसर कहाँबाट आउँछ वाटरलाई रोक्ने प्रेसर अब हेरौँ है एटमोस्फेरिक प्रेसर भन्न पाइदैन किनभने एटमोस्फेरिक प्रेसर त भित्र पनि हुन्छ बाहिर पनि हुन्छ। एटमोस्फेरिक प्रेसर इक्वल भइयो है। अब वाटरलाई रोक्ने प्रेसर केले दिनु पर्यो यो जुन होलबाट बाहिर जान खोज्ने ड्रप हुन्छ नि हैन यो ड्रपमा लाग्ने एक्सेस प्रेसरले केलाई रोक्नु पर्यो वाटरलाई रोक्नु पर्यो। भनेपछि वाटरलाई रोक्ने हो भने फ्लो आउट नहुनलाई दिस इक्वल्स टु के हुने एक्सेस प्रेसर दिस आर इक्वल्स टु 2t अपन के भयो h rho g 2 सधैं छ t भनेको 20 into 10 to the power minus 2 h भनेको 1 वाटरको डेन्सिटी 1000 भ्यालु अफ g is 10 यति गरिदियो भने r इक्वल्स टु 4 into 10 to the power minus 5 मिटर है। r इक्वल्स टु कति भयो अरे 4 into 10 to the power minus 5 मिटर। r equals to कति आयो 4 into 10 to the power minus 5 मिटर। ओके यो ब्यालेन्स गरेको भने के हो भने वाटर प्रेसरलाई केले ब्यालेन्स गरेको एक्सेस प्रेसरले है।
वाटर प्रेसरलाई एकछिन शिशिर भण्डारी कुरा के मात्रै बुझ्नुस् भने वाटर प्रेसर शुड बी ब्यालेन्स्ड बाइ के हुनुपर्छ अरे एक्सेस प्रेसर। यति भयो भने फ्लो आउट भएर जाँदैन। यो कुरा तपाईहरु केमा देख्नुहुन्छ भने यसरी इमेजिन गर्नुस् जस्तो हामीले अर्थन पटमा राखेको वाटर कुल हुन्छ भनेर पढ्थ्यौ। किन कुल हुन्छ भन्दाखेरि हामी के भन्थ्यौ अर्थन पटमा स्मल पोर्सहरु हुन्छ। त्यो पोर्सबाट वाटर इभापोरेट भएर जान्छ। हुलुलु पोखिएर बाहिर जान्छ जाँदैन नि हो कि हैन। हुलुलु पोखिएर बाहिर जाँदैन। अब हुलुलु पोखिएर बाहिर नजानलाई त्यसले रोक्ने काम केले गर्छ एक्सेस प्रेसरले गर्छ। है रोक्ने काम केले गर्छ अरे एक्सेस प्रेसरले गर्छ। वाटर भनेबित्तिकै यसले बनाउने मिनिस्कस जहिले पनि के बनाउँछ सरफेसमा कन्केभ बनाउँछ। है सरफेसमा के बनाउँछ अरे कन्केभ बनाउँछ। ओके अब अर्को गरौँ है त। अर्को लेख्नुहोस् टू ग्लास प्लेट्स नेक्स्ट। अब एकछिन म तपाईहरुको क्वेशन हेरिन है। two glass plates each of area 10 centimeter square are placed in contact. If some liquid of surface tension if some liquid of surface tension 30 into 10 to the power minus 2 Newton per meter is inserted between the plates to a thickness 1 mm. अब हामीलाई के भन्छ क्याल्कुलेट force required to separate the plates. To separate the plates. अब यहाँ के भनेर है 2 glass plates each of area 10 centimeter square are placed in contact. If some liquid of surface tension 30 into 10 to the power minus 2 Newton per meter is inserted between the plates to a thickness 1 mm, calculate force required to separate the plates. प्लेट लाई सेपरेट गर्नलाई फोर्स कति लाग्छ? ओहो हाउ फास्ट आन्सर। अब हामीलाई के भन्दैछ हेर्नुस् यहाँनेरि दुईटा ग्लास प्लेट यसरी कन्ट्याक्टमा राखेको थियो। दुईटाको बीचमा लिक्विड राखिदियो। लिक्विड राखेको थिकनेस कति छ 1 mm। अब यो दुईटा प्लेटको बीचमा लिक्विड बस्छ नि हैन। दुईटा प्लेटको बीचमा लिक्विड बस्दाखेरि लिक्विडहरु कसरी बस्छ? दे आर इन द फर्म अफ सेमी स्फेरिकल ड्रप। भनेको यिनीहरु यस्तो बनाएर बस्छ यसरी। अब यसरी बन्यो भने यो रेडियस कति हो? r, यो r भनेको 2r इक्वल्स टु के हुन्छ? d हुन्छ। अब फोर्स भनेको हेर्नुस् है, फोर्स भनेको प्रेसर इन्टु के हो? एरिया। अब यो सेमी स्फेरिकल ड्रपमा हुने प्रेसर भनेको कति हो? T/r इन्टु एरिया अथवा F इक्वल्स टु 2dA/d that is r equals to d/2। अब यहाँ 2 छँदैछ। t भनेको 30 into 10 to the power minus 2 area 10 centimeter square that is 10 into 10 को power minus 4 thickness 1 mm 1 into 10 to the power minus 3। अब यति गरिदियो भने यो सबै भनेको कति आउँछ? 0.6 न्यूटन है।
यो सबै भने कति आउने रहेछ अरे 0 point कति भयो 6 न्यूटन दैट इज आन्सर है। ठीक छ, अब तपाईलाई यो निस्केको छ नि यसलाई फोर्स रिक्वायर्ड टु सेपरेट द प्लेट्स भनेर बुझ्दा नै हुन्छ है। F इक्वल्स टु कति भन्यो अरे 2TA by D that is force required to separate the plates. Force required to separate the plates. P how T by R म तपाईलाई अस्ति भनेको थिएँ in cylindrical surface अथवा in semi spherical drop the excess pressure is T by R है। semi spherical drop छ भने excess pressure कति हुन्छ अरे T by R। मैले एक्चुअली क्वेशन चाहिँ भन्दिए अरु कुरा चाहिँ म धेरैतिर लागिन ल। यो दुईटा ग्लास प्लेट छ, ग्लास प्लेट को बीचमा लिक्विड राखिदियो। अब यसलाई सेपरेट गर्नलाई कति फोर्स लाग्छ? यो प्लेट को बीचमा बस्ने लिक्विड केमा हुन्छ सेमी स्फेरिकल ड्रप। फोर्स भने के हो प्रेशर इन्टु एरिया। सेमी स्फेरिकल ड्रप को प्रेशर कति हो T by R अनि R भनेको के हो त D by 2 2TA by D आइगो है। यो भन्दा बढ्ता समस्या नै छैन, जहाँसम्म बुझ्नु भयो होला, अदरवाइज ट्राई गर्नुस् है त। यही कुराहरु यतिचोटि ट्राई गर्नु भयो भने पनि नट ब्याड। ना कैपिलरी एक्शन, अब लेख्नुहोस् कैपिलरी एक्शन। कैपिलरी एक्शन, यो कैपिलरी एक्शन भन्ने छ नि, कैपिलरी एक्शन भन्दाखेरि हामी के बुझ्छौं भने फेनोमेना अफ राइज अर फल अफ लिक्विड इन अ कैपिलरी ट्यूब है। कैपिलरी एक्शन भने के हो अरे कसरी टु स्फेरिकल ड्रप मात्र थियो, ड्रप त जति पनि हुन सक्छ। टु स्फेरिकल ड्रप कहाँ भनेको र टु ग्लास प्लेट्स भनेको त्यो ड्रप हुँदा त जति बनाए पनि हुन्छ नि, जति सुकै बनाए पनि दुईटा ग्लास प्लेट हो। अब यो दुईटा ग्लास प्लेट को बीचमा लिक्विड त जति पनि हुन सक्छ ड्रप त हैन, तर ती ड्रप केमा हुन्छ सेमी स्फेरिकलमा हुन्छ है। केमा हुन्छ अरे सेमी स्फेरिकलमा हुन्छ है। यहाँ यसरी हेर्नुस् है, ग्लास प्लेट यो एउटा सेमी स्फेरिकल ड्रप, यो सेमी स्फेरिकल ड्रप, यसको यो मिनिस्कस को रेडियस R, यसको रेडियस कति भयो R, अनि यो R प्लस R2R भनेको थिकनेस हैन, यसरी 2R लेखेको। अब चाहिँ म यसमा अर्मा दिन ल, अब तपाईहरु बुझ्नुस् है त। कैपिलरी एक्शन, कैपिलरी एक्शन भनेको हामी के बुझ्छौं 2R इक्वल्स टु D त भर्खरै लेखे त। कैपिलरी एक्शन, कैपिलरी एक्शन भनेको के हो फेनोमेना अफ राइज अर फल अफ लिक्विड इन अ कैपिलरी ट्यूब। कैपिलरी ट्यूब मा लिक्विड राइज हुने अथवा फल हुने फेनोमेनालाई हामी के भन्छौं अरे कैपिलरी एक्शन है। फेनोमेना अफ राइज अर फल अफ लिक्विड इन अ कैपिलरी ट्यूब त्यो भनेको के हो अरे कैपिलरी एक्शन। जस्तो हामी के देख्छ भने नि यो यसरी भेसल लियो, यो भेसलमा हामीले वाटर राखेको छ, वाटर राख्यो भने यसले बनाउने मिनिस्कस के हुन्छ कन्केभ है। यो वाटर कैपिलरी ट्यूबमा राइज गर्छ, यो यस्तो मिनिस्कस बनाउँछ। अब यस्तै अर्को भेसलमा हामीले मर्करी राख्यो, मर्करी यस्तो बनाएर बस्छ हेर्नुस्, यो मर्करी हो। मर्करीमा कैपिलरी ट्यूब डुबाइदियो भने अब यो के हुन्छ फल हुन्छ भनेको यस्तो बनाएर बस्यो है। यो भनेको मर्करी हो, यो भने के अरे वाटर हो। अब यहाँनिर यसमा हामीलाई के आउँछ भने यो पोइन्ट अफ कन्ट्याक्ट, यो पोइन्ट अफ कन्ट्याक्ट, पोइन्ट अफ कन्ट्याक्टबाट टेन्जेन्ट तान्यो, एंगल बनाउँछ थीटा, एंगल थीटा। यो थीटालाई हामी भन्छौं एंगल अफ कन्ट्याक्ट। के भन्छ अरे एंगल अफ कन्ट्याक्ट। यो सरफेस टेन्सन, यसको रिएक्सन T, यसको कम्पोनेन्ट यो के हुन्छ T cos थीटा।
लिक्विड राइज गरेको हाइट h छ। एउटा सामान्य कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है, वाटर र ग्लासको लागि थीटाको भ्यालु कति हुन्छ 8 डिग्री है। मर्करी र ग्लासको लागि थीटाको भ्यालु कति हुन्छ 135 डिग्री। प्योर वाटर र ग्लासको लागि यति जानेकै राम्रो है। थीटा भनेको 0 डिग्री आइडियल केस हो। अनि प्योर वाटर र सिल्भरको लागि थीटा भनेको कति हुन्छ 90 डिग्री है। अब हेर्नुस्, क्यापिलर ट्युबमा लिक्विड राइज गरेको हाइट कति छ अरे h हाइट राइज गरेको छ। अब h हाइट राइज गरेको छ भने यसको सर्टेन वेट त छ, यो वेट mg भर्टिकली डाउनवर्ड हुन्छ। अब यो वेट mg भर्टिकली डाउनवर्ड हुन्छ भने यसलाई ब्यालेन्स गर्ने काम केले गर्छ? वेट mg लाई ब्यालेन्स गर्ने कुनै न कुनै अपवार्ड फोर्स त चाहियो हैन। वेट mg लाई केले ब्यालेन्स गर्छ? यो सरफेस टेन्सनको अपवार्ड कम्पोनेन्ट t cos थीटा ले दिने फोर्सले। मैले यो मेटाउँदै छु है, यो मेटाउँदै छु, यसलाई मैले मेटाए पनि ल। अब यहाँबाट हेर्नुस्, इक्विलिब्रियममा बस्ने हो भने इक्विलिब्रियममा अपवार्ड फोर्स इक्वल्स टु के हुनुपर्छ अरे डाउनवर्ड फोर्स। अपवार्ड फोर्स इक्वल्स टु डाउनवर्ड फोर्स। अब अपवार्ड फोर्स भनेको F भनेको के हो T into L। T भनेको त कति भयो T cos थीटा। L भनेको के हो लेन्थ अफ कन्ट्याक्ट। यो क्यापिलर ट्युब सर्कुलर क्रस सेक्सन हुन्छ, यसको होल देख्नुहुन्छ कि देख्नुहुन्न? सर्कुलर क्रस सेक्सन हुन्छ भने यसको लेन्थ अफ कन्ट्याक्ट पेरिमिटर दैट इज कति हुन्छ 2 पाइ r। भनेपछि यो F भनेको के हुने भयो T cos थीटा into 2 पाइ r mg भनेको सधैँ छ। अझै v rho g लेख्दै गए झन् छिटो हुन्थ्यो। 2 पाइ r यो भनेको v rho g T cos थीटा into 2 पाइ r भलम भनेको पाइ r स्क्वायर h rho g। यहाँबाट h इक्वल्स टु 2t cos थीटा अपन rho rg अथवा h इक्वल्स टु 2t अपन rho rg। थीटा इक्वल्स टु 0 डिग्री। यो केलाई प्योर वाटर एन्ड ग्लास है। प्योर वाटर एन्ड ग्लास थीटा इक्वल्स टु कति भयो अरे 0 डिग्री। 90 डिग्री भनेको प्योर वाटर र सिल्भर है। 90 डिग्री प्योर वाटर एन्ड सिल्भर। अब यहाँ हेर्नुस् है, हाम्रो h इक्वल्स टु 2t cos थीटा अपन के निस्क्यो rho rg। अघि हामीले के भनेको छ भने नि रेडियस ट्युबको है। अब योबाट हेर्दाखेरि यहाँ हाम्रो फर्मुला छ, जनरल फर्मुला यो h इक्वल्स टु 2t cos थीटा अपन rho rg। अघि हामीले के भनेको छ भने क्यापिलरी एक्सन भनेको क्यापिलर ट्युबमा लिक्विड राइज गर्ने अथवा फल गर्ने। क्यापिलर ट्युबमा लिक्विड राइज गर्ने अथवा फल गर्ने भन्ने बित्तिकै यो कुरा हाम्रो केमा डिपेन्ड गर्छ? राइज गर्ने हो भने h को भ्यालु पोजिटिभ हुन्छ, फल गर्ने हो भने h को भ्यालु के हुन्छ नेगेटिभ हुन्छ।
अब h को भ्यालु पोजिटिभ नेगेटिभ निकाल्ने कुरा है, पोजिटिभ नेगेटिभ निकाल्ने कुरा केमा डिपेन्ड गर्छ, यो cos थीटा थीटामा डिपेन्ड गर्छ। थीटा 90 भन्दा माथि भयो भने cos थीटा को भ्यालु नेगेटिभ हुन्छ, h को भ्यालु नेगेटिभ आउँछ, त्यो भनेको हामी के बुझ्छौं, लिक्विड फल हुन्छ। अनि cos थीटा को भ्यालु 90 भन्दा सानो आयो, थीटा को भ्यालु 90 भन्दा सानो छ भने cos थीटा को भ्यालु के हुन्छ अरे, पोजिटिभ हुन्छ। ल लेखिहालौं त, लेखिहालौं। लिक्विड राइजेस इन अ क्यापिलरी ट्यूब, पहिलो पोइन्ट, liquid rises in a capillary tube if angle of contact is, liquid rises in a capillary tube if angle of contact is acute. Liquid rises in a capillary tube if angle of contact is acute and falls in a capillary tube and falls in a capillary tube if angle of contact is obtuse. एक्यूट एंगल छ भने राइज गर्छ, obtuse एंगल छ भने के हुन्छ अरे, फल हुन्छ। ठीक छ, फर्स्ट पोइन्ट। अब सेकेन्ड पोइन्टमा आउनुस्। सेकेन्ड पोइन्ट, सेकेन्ड पोइन्टमा के भन्छ भने एंगल अफ कन्ट्याक्ट 90 भयो भने के हुन्छ, h को भ्यालु 0 हुन्छ, राइज पनि हुँदैन, फल पनि हुँदैन, त्यो जम्मा एउटा कम्बिनेसनलाई हुन्छ है। लेखिहाल्नुस् त यसलाई। अब लेख्नुस्, there is no capillary action between, there is no capillary action between pure water and silver capillary tube, not glass. There is no capillary action between pure water and silver capillary tube. Side में लिख देनुस्, theta equals to 90 degree. There is no capillary action between pure water and silver capillary tube, theta equals to 90 degree है। अब अर्को हेर्नुस् है, थर्ड पोइन्टमा लेख्नुस्, राइज अर फल अफ लिक्विड, राइज अर फल अफ लिक्विड इन अ कैपिलरी ट्यूब, rise or fall of liquid in a capillary tube is, rise or fall of liquid प्योर वाटर र ग्लास को लागि 0, प्योर वाटर र सिल्भर को लागि 90 है। मैले के भन्दै थिएँ, राइज अर फल अफ लिक्विड इन अ क्यापिलरी ट्यूब इज इन्भर्सली प्रोपोर्शनल टू रेडियस, राइज अर फल अफ लिक्विड इन अ क्यापिलरी ट्यूब is inversely proportional to radius, inversely proportional to radius, that is h proportional to 1 upon r, h r constant, यो भनेको h1 r1 equals to के भयो, h2 r2 है। h1 r1 equals to के भयो अरे, h2 r2। h proportional to 1 upon r, hr constant, यो भनेको h1 r1 equals to के भयो, h2 r2। ओके, ओके, यसलाई जर्लिन्स फर्मुला पनि भन्छ। मिनिस्कस ट्यूब के अरे, सरी रेडियस ट्यूब को जर्लिन्स फर्मुला, ट्यूब को अनि हाइट लिने भनेको जहिले पनि कहाँसम्म हो अरे, लोअर मिनिस्कससम्म, यहाँसम्म। एकले मलाई सोध्दै हुनुहुन्थ्यो हाइट लिने भनेको कहाँसम्म, लोअर मिनिस्कससम्म। ओके, अब अर्को लेख्नुस् त, देयर इज नो ओभरफ्लो अफ लिक्विड, नेक्स्ट पोइन्ट, देयर इज नो ओभरफ्लो अफ लिक्विड थ्रू अ क्यापिलरी ट्यूब, देयर इज नो ओभरफ्लो अफ लिक्विड थ्रू अ क्यापिलरी ट्यूब of insufficient length, there is no overflow of liquid through a capillary tube of insufficient length. Capillary tube जतिसुकै सानो भए पनि त्योबाट लिक्विड के भएर जाँदैन, ओभरफ्लो भएर जाँदैन। भनेको मिनिङ के हो भने हामीले यो क्यापिलरी ट्युबलाई भाँचिदियो, क्यापिलरी ट्युब भाँचिदियो, वाटर यही हो। अब यति मात्रै राखेको छ है, भने पनि यो के हुन्छ, भारी भएर बस्छ। यति बेला के हुन्छ भने नि, यो मिनिस्कस यो अलि फ्ल्याट हुन्छ, यो हुँदाखेरि थीटा को भ्यालु बढ्छ,
थीटाको भ्यालु बढ्यो भने cos थीटाको भ्यालु घट्छ, यसले के गर्छ, s लाई ब्यालेन्स गर्छ भनेको देयर लास्ट पोइन्ट, there is no overflow of liquid through a capillary tube of insufficient length. यो insufficient height को लागि मात्रै हामी लेख्न सक्छ h proportional to cos theta. This is not general, है. h proportional to cos theta भनेको general होइन. h proportional to cos theta भनेको के को लागि मात्रै, insufficient height को लागि मात्रै. ओके, अब एउटा क्वेशन लेखिहालौं. लेखौँला. Water rises in a capillary tube. ओभरफ्लो किन हुँदैन? ओभरफ्लो किन हुँदैन भर्खरै भनेको थियो ठाकुरजी. ओभरफ्लो किन हुँदैन भने थीटाको भ्यालु बढ्छ एंगल अफ कन्ट्याक्ट. इनसफिसिएन्ट हाइटमा थीटा बढ्यो भने cos थीटा घट्छ, यसले के गर्छ, s लाई ब्यालेन्स गर्छ, है. ल न अब क्वेशन भन्दैछु म, लेख्नुस् त ल. Water rises in a capillary tube. Water rises in a capillary tube to a height h. Water rises in a capillary tube to a height h at surface of earth. Surface of earth. Full stop. Water rises in a capillary tube to a height h at surface of earth. अब लेख्नुहोस्, calculate height of water. Calculate height of water in the same capillary tube. Height of water in the same capillary tube if experiment is repeated. Experiment is repeated in an artificial satellite. Experiment is repeated in an artificial satellite. Okay. अब हामीलाई के भन्यो, क्यापिलरी ट्युबमा वाटर राइज कतिसम्म गर्छ अरे, h हाइट सम्म गर्छ. अब यही एक्सपेरिमेन्ट आर्टिफिशियल सैटेलाइटमा रिपिट गर्यो भने कति हाइट सम्म जान्छ भन्छ. अब यो आर्टिफिशियल सैटेलाइट भने बित्तिकै आर्टिफिशियल सैटेलाइटमा g को भ्यालु के हुन्छ, 0 हुन्छ. g को भ्यालु 0 भयो भने h कति हुन्छ, इन्फिनिटी. अब h कति आयो, इन्फिनिटी. h इन्फिनिटी भन्यो भने हाम्रो आन्सर कुन भयो, c र d दुईटै भयो. तर इन्फिनिटी भनेको हामी डेटरमाइन नम्बर भन्दैनौं, त्यही भएर हाम्रो लागि बेटर अप्सन भनेको कुन हुन्छ अरे, दैट इज फुल अफ लेन्थ, है. बेटर अप्सन कुन चाहिँ भयो, फुल अफ लेन्थ. अब अप्सनमा तपाईहरुसँग फुल अफ लेन्थ नभएर त्यो ठाउँमा 2h भएको भए चाहिँ इन्फिनिटी चुज गर्न सक्नुहुन्थ्यो, है. नत्र भने अहिलेलाई बेटर अप्सन के भयो, फुल अफ लेन्थ. ओके, नेक्स्ट अर्को लेखिहाल्नुस् ल. ए र डी मा के डिफरेन्स छ, ए र डी मा भने जति डिफरेन्स छ नि. ए पहिला कति हाइटसम्म मात्रै जान्थ्यो, h सम्म मात्रै जान्थ्यो. h भनेको त क्यापिलरी कत्रो छ नि, यसले कुनै क्लियर कट पुरै गरेन नि, है. ओके, अब अर्को लेख्नुस्, भोल्युम अफ लिक्विड. यो लेसन त सक्यो. अब सरफेस टेन्सन, यो लास्ट क्वेशन अब मैले भन्दै गरेको. लेख्नुस् ल, भोल्युम अफ लिक्विड. Volume of liquid that rises in a capillary tube. Volume of liquid rises in a capillary tube of radius r is. Volume of liquid rises in a capillary tube of radius r is v. Volume of liquid rises in a capillary tube of radius r is v. Volume of liquid rises in a capillary tube of radius r is v. Full stop. अब लेख्नुहोस्, calculate volume of liquid that rises in the same capillary tube
volume of liquid that rises in the same capillary tube of radius 2r. Of radius 2r. यो क्वेसन लेख्दा एकदम धेरै बेर लाग्यो के, त्यही भएर यो सानो क्वेसनहरु यतिकै म्यानेज गर्नुहुन्छ कि भनेर मात्रै हो हैन। साह्रै अप्ठ्यारो भए लेखमलाई पनि केही फरक पर्दैन है। मैले फेरि भने है त, भोल्युम अफ लिक्विड राइजेज इन अ क्यापिलरी ट्यूब of radius r is V. Volume of liquid rises in a capillary tube of radius r is V. What is the volume rises if radius is double? Radius double गर्यो भने volume rises कति हुन्छ है? ल म अर्को क्वेसन, अब चाहिँ अर्कोमा चाहिँ क्वेसन लेखिहाल्छु है त। शिशिर जी एकछिन ल के नगर्नुहोस्। अहिलेको सिम्पल क्वेसन, रेडियस आर हुँदा भोल्युम भी, रेडियस डबल हुँदा भोल्युम कति? आन्सर कहीँ जानु पर्दैन, यहाँनिर हेर्नुहोस् है। यो भोल्युम यो रेडियस भनेपछि के छ, v प्रोपोर्शनल टु r, v2 अपन v1 भनेको r2 अपन r1 2r अपन दिस v2 इक्वल्स टु ट्वाइस v। भोल्युम डबल, मास को सोध्ला यो भन्दा माथि छ हेर्नुहोस्। अब भोल्युम दिस, मास दिस, हाइट चाहिँ दिस है। भोल्युम डबल गर्यो रेडियस डबल हुन्छ है। भोल्युम डबल गर्यो रेडियस डबल हुन्छ, मास डबल गर्यो सरी रेडियस डबल गर्यो भोल्युम डबल हुन्छ, रेडियस डबल गर्यो मास डबल हुन्छ, रेडियस डबल गर्यो हाइट चाहिँ के हुन्छ, हाफ हुन्छ। यो भन्दा अगाडिको क्वेसनमा आर्टिफिशियल सैटेलाइटमा g को भ्यालु 0 हुन्छ, h को भ्यालु इन्फाइनाइट हुन्छ। इन्फाइनाइट भनेको के हो, जत्रो क्यापिलरी ट्युब थियो त्यही क्यापिलरी ट्युब भरिन्छ। अनि हाइट चेन्ज भएको कन्सिडर गर्नुपर्छ नि। ल हेरौँ है, सिलिन्डरको भोल्युम भनेको के हो त, पाई आर स्क्वायर एच, पाई आर स्क्वायर एच भनेको 1/r, अनि v प्रोपोर्शनल टु r हैन। हाइट सहितै त आएको हो नि, हाइट कन्सिडर गरेको थिएन भने त 4 टाइम्स भन्नु परिहाल्थ्यो नि हैन मिस्टर अधिकारी। ओके ल अब हामी इलास्टिसिटी भन्ने, इलास्टिसिटी अब यो इलास्टिसिटी भन्ने छ नि, गाह्रो छैन यो, सजिलो च्याप्टर। यसले हामीलाई के भन्छ, रबर तन्कायो के हुन्छ, तन्किन्छ है। रबर तन्कायो भने के हुन्छ अरे, तन्किन्छ। अब यसमा तन्केको रबरलाई छोड्दियो भने के हुन्छ, तन्केको रबरलाई छोड्दियो भने के हुन्छ, ओरिजिनल पोजिसनमा फर्किन्छ। यो रबर तन्काउँदा तन्कियो, त्यो तन्काउने फोर्सलाई हामी भन्छौं डिफर्मिङ फोर्स। ओरिजिनल पोजिसनमा फर्काउने फोर्सलाई हामी के भन्छौं अरे, रिस्टोरिङ फोर्स है। अब यो इलास्टिसिटी भनेको ओरिजिनल पोजिसनमा फर्किने प्रपर्टीलाई के हो अरे, इलास्टिसिटी। ओरिजिनल पोजिसनमा फर्किने प्रपर्टीलाई हामी के भन्छौं अरे, इलास्टिसिटी। अब यो एकछिन है, ठीक छ। ओरिजिनल पोजिसनमा फर्किने प्रपर्टीलाई हामीले के भनिदियो अरे, इलास्टिसिटी। अब तपाईहरुलाई के भन्छ हेर्नुस्, इलास्टिसिटी ओरिजिनल पोजिसनमा त फर्काउँछ, इलास्टिसिटी रिस्टोरिङ फोर्सले गर्दा आयो। यो रिस्टोरिङ फोर्स चाहिँ केले गर्दा आउँछ, रिस्टोरिङ फोर्स केले गर्दा आउँछ भन्नुस् त ल। यो रिस्टोरिङ फोर्स आउँछ केले गर्दा, इन्टरमोलिकुलर फोर्सले गर्दा। ल अब लेख्नुस्, लेखिहाल्नुस्। कज अफ इलास्टिसिटी इज, फर्स्ट cause of elasticity is intermolecular force of attraction. Cause of elasticity is intermolecular force of attraction. Intermolecular force of attraction. I mean, elasticity decreases with increase in temperature. But that of duita exceptions, but that of
molten CD भनेको cadmium है molten cadmium and molten copper increases with increase in temperature with increase in temperature है अब हामीले के भन्यो भने why elasticity is important property for propagation of wave height अब यहाँनिर हेरौँ है अब हामीलाई के भन्छ इलास्टिसिटी मस्ट अफ मेटलको इलास्टिसिटी के हुन्छ अरे टेम्परेचर बढ्यो भने घट्छ तर यो मोल्टेन कपर र मोल्टेन क्याडमियमको चाहिँ के हुन्छ बढ्छ किनभने यिनीहरूलाई मोल्टेन स्टेटमा हिट दियो भने इंटरमोलिकुलर फोर्स के हुन्छ अरे बढ्छ त्यसमा केही सानो कुराहरु छ है जस्तो यो स्ट्रेस मैले सम्झाएको मात्रै हो यो स्ट्रेस भनेको फोर्स बाइ एरिया अनि स्ट्रेन भनेको के हो चेन्ज इन डाइमेन्सन पर युनिट ओरिजिनल डाइमेन्सन अब यो स्ट्रेनमा रबरलाई तन्कायो तन्किन्छ लेन्थमा चेन्ज आउँछ चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ लंगिट्युडनल स्ट्रेन वोलुमेट्रिक स्ट्रेन चेन्ज इन वोल्युम पर युनिट ओरिजिनल वोल्युम shear strain that is change in position only shear strain भनेको चाहिँ यो यस्तो छ नि यसलाई हामीले यसरी ढल्काइदियो लेन्थ ब्रेथ एरिया हाइट भोल्युम केहीमा पनि चेन्ज आउँदैन सर्टेन एंगलमा चेन्ज आयो यसलाई हामी के भन्छौं अरे shear strain है अरु शेप साइजमा चेन्ज नआइकन रिस्टोरिङ फोर्स इज ड्यू टु इन्ट्रामोलिकुलर फोर्स हो सानो सानो कुरामा नरोक्नुस् न शेयर स्ट्रेन भनेको हामी कस्तो बुझ्छौं भने जस्तो तपाईले ढोका खोल्नुहुन्छ ढोका खोल्यो भने ढोका बढ्छ बढ्दैन नि हो कि हैन टर्न मात्रै हुन्छ शेयर स्ट्रेन टेबललाई यसरी टिल्ट गर्नुभयो त्यो भनेको के हो अरे शेयर स्ट्रेन है शेयर स्ट्रेन भनेको लेन्थ ब्रेथ एरिया हाइट भोल्युम केहीमा पनि चेन्ज नआइकन आउँछ भने त्यसलाई हामी के भन्छौं अरे शेयर स्ट्रेन एउटा सानो प्वाइन्ट लेख्नुस् त ल when a rod is bent लेख्नुस् ल अहिले नेट स्लो छ भन्ने हुनुहुन्छ म्यानेज गर्नुस् है when a rod is bent the strain is ल भन्नुस् रडलाई बेन्ड गरिदियो भने स्ट्रेन के हुन्छ when a rod is bent हामीले के गर्यो भने एउटा रड लियो यसरी बेन्ड गर्दियो है बेन्ड गर्दियो रडलाई बेन्ड गर्दै गर्दाखेरि नि दुईटा कुरा शेपमा पनि चेन्ज हुन्छ अलिकति लेन्थमा पनि चेन्ज हुन्छ भने लंगिट्युडनल पनि भयो शेयर पनि भयो दुईटा त भन्न पाइएन डोमिनेट गर्छ कुनले लंगिट्युडनलले दैट इज the strain is longitudinal strain this ls okay the strain is longitudinal strain when a rod is bent the strain developed is longitudinal strain रड लाई बेन्ड गर्दाखेरि लेन्थमा चेन्ज आउँछ कि आउँदैन रड लाई बेन्ड गर्यो भने लेन्थमा चेन्ज आउँछ कि आउँदैन डेफिनेटली आउँछ लेन्थमा चेन्ज आउँछ भन्ने बित्तिकै दैट इज लंगिट्युडनल अरु कुरा हेर्नै पर्दैन है अरु कुरा हेर्नै पर्दैन अर्को लेख्नुस् when a spring is elongated by applying small force when a spring is elongated by small force the strain is long
अब हामीले के गर्नु भयो स्प्रिङलाई स्मल फोर्स लगाएर तन्काइदियो है द स्ट्रेन्ड डेभलप इज अब हेर्नुहोस् स्प्रिङ भनेको यो हो फुटेको ठाउँमा फेरि ल अब यसलाई हामीले अलिकति तन्काइदियो स्प्रिङको लेन्थ भनेको के हो n × 2πr तन्काउने हो भने फेरि लेन्थमा त केही हुँदैन खालि क्वाइलिङ स्ट्रक्चरमा मात्रै चेन्ज आउँछ के भन्छ अरे क्वाइलिङ स्ट्रक्चरमा मात्रै चेन्ज आउँछ त्यही भएर यसलाई हामी के भन्छौँ शेयर स्ट्रान्ड द स्ट्रान्ड डेभलप अन इट इज के भयो अरे शेयर द स्ट्रान्ड डेभलप अन इट इज के हुन्छ शेयर ल अनि यसलाई स्प्रिङ हामीले तन्काउँदाखेरि स्प्रिङको टोटल लेन्थ भनेको स्केल लगाएर नाप्न सकिन्छ सकिन्न नि स्प्रिङको टोटल लेन्थ भनेको के हो स्प्रिङको टोटल लेन्थ भनेको के हो त यो हैन एल भनेको n * कति अरे 2πr एल भनेको n * कति भयो अरे 2πr अब यहाँनेरि हामीले यसलाई तन्काइदियो भने ओभरअल लेन्थ त उति नै हो खाली चेन्ज केमा आउँछ नम्बर अफ टर्न्स र रेडियसमा मात्रै चेन्ज आउँछ त्यही भएर यसलाई हामीले के भन्दियो अरे यसलाई के भन्दियो ओभरअल लेन्थमा चेन्ज आएन द्याट्स वाइ इट इज नट लङ्गिट्युडनल है इट इज शेयर अब लेख्नुहोस् हुक्स ल हुक्स ल यो हुक्स ल भन्ने कुरा छ नि हुक्स ल भन्नेले हामीलाई कस्तो भन्छ भने विदिन प्रोपोर्सनल लिमिट स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु के नम्बर अफ टर्न्स सेम हुँदैन नम्बर अफ टर्न्समा चेन्ज आउँछ है टर्न्सहरु त खुल्दै जाने हो नि त नि है हुक्स ल दिस हुक्स ल सेज विदिन प्रोपोर्सनल लिमिट तपाईलाई यो प्रोपोर्सनल लिमिटले झुक्याउला है within proportional limit stress is directly proportional to strain यहाँबाट एउटा कन्स्टेन्ट आउँछ यो कन्स्टेन्टलाई हामी के भन्छौं मोडुलस अफ इलास्टिसिटी मोडुलस अफ इलास्टिसिटी भनेको चाहिँ के हो त स्ट्रेस अपन के हुन्छ स्ट्रेन है मोडुलस अफ इलास्टिसिटी भनेको के हो स्ट्रेस अपन स्ट्रेन हुक्स ल इज एप्लिकेबल अप टु इलास्टिक लिमिट दैट इज नट करेक्ट ओके यो के हुन्छ भने नि यो ग्राफ छ नि हैन यो स्ट्रेस भयो है यो स्ट्रेन भयो यसरी स्ट्रेट लाइन जाने यो पॉइंट भनेको के हो प्रोपोर्सनल लिमिट इलास्टिक लिमिट भने चाहिँ अलि यहाँनेरि पर्छ हेर्नुस् है इलास्टिक लिमिट यो दुईटामा के फरक छ भने नि हुक्स ल इज एप्लिकेबल अप टु प्रोपोर्सनल लिमिट इलास्टिक लिमिट भनेको चाहिँ ऑब्जेक्ट कैन रिगेन इट्स ओरिजिनल पोजिसन है ऑब्जेक्ट कैन रिगेन इट्स ओरिजिनल पोजिसन दैट इज के हुन्छ अरे object can regain its original position that is elastic limit Hooke's law मा force directly proportional to elongation हो नि force directly proportional to elongation भन्नु र stress directly proportional to strain भन्नु एउटै कुरा हो नझुकिनुहोस् यसमा है त ल अब हामी कमिङ क्लासमा यंग्स मोडुलस अफ इलास्टिसिटी बाट यसका प्रब्लमहरु सुरु गर्छौं है त नाउ बाइ बाइ 2 minutes पनि गइसक्यो ल बाइ बाइ एभ्रीवन